सामान्यतया होटल तथा रेस्टुरेन्टमा खाना अर्डर गरेपछि शेफले खाना पकाउँछन् अनि वेटरले तपाईँको टेबलसम्म ल्याएर हार्दिकतासहित खाना दिन्छन्। तर बेजिङमा जारी हिउँदे ओलम्पिक्समा कोभिड संक्रमण नफैलियोस् भनेर खाना पकाउनदेखि बाँड्नसम्म चीनले रोबोटको प्रयोग गरेको छ। चीनमा जारी हिउँदे ओलम्पिक्स परिसरको खाना खाने ठाउँमा रोबोटहरू कुदिरहेका छन् किनभने यहाँ खाना पकाउने र बाँड्ने काम रोबोटले गर्दछन्। कोभिड संक्रमणलाई शून्यमा झार्ने लक्ष्य लिएको चीनले ओलम्पिक्सको क्याफेटेरियामा रोबोटको प्रयोग गरेको हो। मानिसहरूको प्रयोग गर्दा कोभिड संक्रमण फैलन सक्ने भन्दै खाना पकाउनेदेखि बाँड्ने सबै काममा रोबोट जडान गरिएको चीनले बताएको छ। यहाँ निश्चित खानेकुराको मेनु छ अनि रोबोटहरूलाई त्यही अनुसार खाना पकाउन सेटिङ गरिएको छ। केही निश्चित सहजीकरणका लागि हेल्परको प्रयोग गरिएको भए पनि रोबोटमय डाइनिङ हलले त्यहाँ उपस्थित पत्रकार समर्थक लगायत सबैलाई अचम्मित बनाएको छ। आइसक्रिम होस् वा ककटेल ड्रिङ्क्स रोबोटले सबैको स्वाद अनुसार एक दर्जन भन्दा बढी मेनु तयार गर्दछ। आइसक्रिम तयार पारेको मात्र नभई रोबोटले गरेको बाटिस्टा त झनै रोचक देखिन्छ। भौतिक दूरीलाई कायम राख्दै सफलतापूर्वक ओलम्पिक सम्पन्न गर्ने लक्ष्य लिएको चीनले सबैभन्दा धेरै जनशक्ति आवश्यक पर्ने ठाउँमा नै सबैभन्दा कम मानिसको सहभागिता गरायो। यसरी प्रविधिको प्रयोग गर्नुको उद्देश्य हो ओलम्पिक्सका सहभागीमा कोभिडको त्रास नहोस्।